Hey. म बिहान निस्कि गए तर बेलुका सम्म फर्के भने ननिस्किँदा क्यु हल्का आउँदा छड्के गरे भने राम्रो छैन यो मुला सबले त्यस्तै भने भने सुन्छस् के त सुन्छस् म बिहान निस्कि गए तर बेलुका सम्म फर्के भने ननिस्किँदा क्यु हल्का आउँदा छड्के गरे भने राम्रो छैन यो मुला सबले त्यस्तै भने भने सुन्छस् के त सुन्छस् मान्छे मान्छे गर्दै तेरो कुरा है सबलाई तान्न मन छ तेरो खुट्टा है यहाँ साथी पनि हुन्छन् छुट्टा बाँच्ने होइन अरूकोलाई आफ्नोलाई त चित्त बुझा छोड्दे छोड्दे त सोच्न धेरै बचेस् तर फेरि सोचेस् के कुरा केही बेरमै कुर्दै बसेस् हरेक दिन अरूको त बाटो हेर्दै कोही आउँदैन नगरेसम्म आफू केही नै थाहा छ त्यही नै फेरि फेरि त्यस्तै गल्ती गर्न थाल्छस् किन त मुना किन आज यस्तो भइरहेछ सब कस्तै तँलाई सम्झाउने हो सबै हिँडिसकेला थुक्क मुला कायर विश्वास छैन तँलाई आफूमा ठुलो ठुलो कुरा गर्दै बसोस् आफूलाई किन हो किन त्यति धेरै ठुलो ठान्छस् तर जब गर्नुपर्ने बेला आउँछ कता जान्छस् यस्तै पारा हो भने सबै सधैँ हाँस्छ म बिहान निस्कि गए तर बेलुकासम्म फर्के भने ननिस्किँदा क्यु हल्का आउँदा छड्के गरे भने राम्रो छैन यो मुला सबले त्यस्तै भने भने सुन्छस् के त सुन्छस् म बिहान निस्कि गए तर बेलुकासम्म फर्के भने ननिस्किँदा क्यु हल्का आउँदा छड्के गरे भने राम्रो छैन यो मुला सबले त्यस्तै भने भने सुन्छस् के त सुन्छस् सबैतिर बाटो बन्द सबैतिर गाह्रो पर्छ केही हुन्न आफूसँग तब मात्र आगो बल्छ हेर्नु पर्छ आफूभित्र आफै हुन्छ आफ्नो मित्र तर गाह्रो पर्दा किन त्यसै आधी दिन्छस् किन डराई कायर जस्तो युद्ध हुँदा भागिरहेछस् किन ठुला सपना देख्छस् तर थामिरहेछस् किन बोलीले त आफैलाई छुट बेचिरहेछस् जब गर्नुपर्छ काम तब किन कता जान्छस् नथा पानी कसरी भरिदिन्छ आफै सोच नगरी काम कसरी बनिदिन्छ आफै त्यो प्रश्न गर आफूलाई आफूभित्र उत्तर खोज लागि पर्दा नहार कहिले बोक्नु पर्ने भारी बो म बिहान निस्कि गए तर बेलुकासम्म फर्के भने ननिस्किँदा क्यु हल्का आउँदा छड्के गरे भने राम्रो छैन यो मुला सबले त्यस्तै भने भने सुन्छस् के त सुन्छस् म बिहान निस्कि गए तर बेलुकासम्म फर्के भने ननिस्किँदा क्यु हल्का आउँदा छड्के गरे भने राम्रो छैन यो मुला सबले त्यस्तै भने भने सुन्छस् के त सुन्छस्